ल भाइ बहिनीहरु स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। भाइ बहिनीहरु अघिल्लो क्लासमा हामीले के को बारेमा पढाएको थियौं अरे? अघिल्लो बारे क्लासमा हामीले के को बारे पढाएको थियौं हेर्नु त यहाँ। ल अघिल्लो क्लासमा हामीले युज अफ नेशनल प्रोडक्ट को बारेमा पढाएको थियौं है। अब हामी के गर्छौं भने इकोनोमिक एक्टिभिटीज अफ आवर कन्ट्री हो। इकोनोमिक एक्टिभिटीज भनेको यसलाई नेपालीमा बुझ्दाखेरि कसरी बुझ्ने भाइ बहिनीहरु? इकोनोमिक भनेको के थाहा छ तपाईलाई त अभियसली यो कुरा त हैन? के भनिन्छ? आर्थिक हो। यहाँ थोरै पेनले गर्दा अलि मिलेन अक्षर। आर्थिक अनि एक्टिभिटीज भनेको गतिविधिहरु। आर्थिक गतिविधिहरु। आवर भनेको हाम्रो देश वा राष्ट्र भन्न सकिन्छ। सो हाम्रो देशको आर्थिक गतिविधिहरुको बारेमा हामी आज अध्ययन गर्छौं है त। हाम्रो देशको आर्थिक गतिविधि भनेको कस्तो भन्दा आर्थिक गतिविधि भनेको के हो त? यो भनेको आर्थिक भनेको त पैसासँग सम्बन्धित भनेपछि आर्थिक भनेपछि कसरी पैसासँग सम्बन्धित भनेपछि हाम्रो देशमा पैसाको खेलो कसरी चलिरहेछ त त्यो बुझ्नु पर्यो। जस्तै अब मान्छेले पैसा कमाउनलाई के गरिरहेछन् हो। अब मान्छेहरुलाई अब जुन यो देशको पैसा छ, देशको ढुकुटी बाहिर गएको छ कि छैन हैन? अब विदेशबाट कतिको इम्पोर्ट एक्सपोर्टबाट पैसा आइरहेको छ हो। कसरी यो आर्थिक व्यवस्था चलिरहेको छ, पैसाको कुराहरु हैन? कसरी मान्छेले पुर्याइरहेका छन् आफ्नो जीवनचर्या, त्यो बारेमा हामी कुरा गर्छौं है यसमा चाहिँ। अब पहिलो कुरा बुझौं यहाँ। द मेन अकुपेसन अफ द पीपल इन द तराई रिजन इज कल्टिभेसन हो। तराईमा बस्ने मान्छेहरुको मुख्य पेशा भनेको के हो भन्दा बाली नाली लगाउने वा कल्टिभेसन भन्छौं। अब रोपाई गर्ने लगायत कुराहरु हैन? खेतीबाली गर्ने उनीहरुको मुख्य पेशा भयो। अब दिस रिजन अफ नेपाल इज कल्ड द ग्रेनरी। ग्रेनरी भनेको अन्न भण्डार र तराई रिजनलाई त्यसैले अन्न भण्डार भनिन्छ। किन अन्न भण्डार भनिन्छ? अघिल्लो च्याप्टर हामीले पढेको थियौं। किनकि यहाँ धेरै मात्रामा अन्नहरु उत्पादन हुन्छन्। प्याडी, मेज हैन, वेट हो, मिलेट लगायत कुराहरु। अ लार्ज क्वान्टिटी अफ क्रप्स ग्रो हियर हैन। इन एडिसन अफ टु प्याडी, मैले भने प्याडी एन्ड वेट, क्याश क्रप्स लाइक सुगर क्यान, टोबाको, भेजिटेबल्स, कोकोनट, बेटल नट, म्याङ्गोज एन्ड बनानाज आर ग्रोन देयर। अब फुड क्रप्स भनेको के हो भन्दाखेरि तपाईहरु हेर्नुस् त, एउटा तपाईले बुझ्नु पर्यो कुरा। प्याडी भनेको फुड क्रप हो, वेट भनेको नि फुड क्रप हो, क्याश क्रप्स भनेको के भन्दाखेरि जसले छिटो यो पैसा कमाउने क्रप्सहरु, यसले चाहिँ पैसा कमाउनको लागि उत्पादन गरिन्छ धेरै। र प्याडी भनेको बाँच्नलाई चाहिँ, यो फुड क्रप्स भनेको बाँच्नलाई चाहिने एकदम आहार हाम्रो मेन। अब यो भनेको त अब यसो हाम्रो यो रोप्दाखेरि छिटो आम्दानी हुने कुरा हुन्छ। जस्तै सुगर क्यान भयो, टोबाको भयो, भेजिटेबल्स भयो, तरकारीहरु, कोकोनट, नरिवल, बेटल नट, म्याङ्गोज, बनानाज हैन। बेटल नट भनेको के हो भन्दाखेरि चाहिँ भाइ बहिनीहरु, बेटल नट भनेको भाइ बहिनी सुपारी भन्छ नि। सुपारीहरु चाहिँ भयो, बेटल नट भयो, म्याङ्गोज, बनानाज, अब केराहरु तपाईलाई थाहा छ, म्याङ्गोज भनेको आँपहरु, यी कुराहरु पनि तराई रिजनमा हुन्छन्। अब फिशरी हैज यसो गर्नुस् है तपाईले। कस्तो भन्दाखेरि जस्तै अब यहाँ लेट्स टेक दिस वान एमेटम। फिशरी हैज अल्सो स्टार्टेड इन पोन्ड्स इन द रिजन। फिशरी भनेको माछा पालन पनि सुरु भयो तराई रिजनमा, किन गर्मी ठाउँमा यो हुन्छ स्वाभाविक रूपमा। अब हेर्नुस्, इन्डस्ट्रीज एन्ड फ्याक्ट्रीज अपरेट इन द डिस्ट्रिक्ट हेडक्वार्टर्स अफ दिस रिजन। लार्ज स्केल इन्डस्ट्रीज लाइक सिमेन्ट फ्याक्ट्री, म्याच फ्याक्ट्री, सोप फ्याक्ट्री, सुगर मिल, पेपर फ्याक्ट्री, थ्रेड मिल, क्लोथ फ्याक्ट्री इटिसी आर सेट अप हियर। अब यहाँ के भन्न खोजेको, उद्योग हैन, व्यवसायहरु पनि यहाँ एकदमै फस्टाइरहेका छन्। अब यहाँ चाहिँ स्थापित भएका छन्। जस्तै अब हेडक्वार्टर्स अफ द डिस्ट्रिक्ट भनेको हरेक जिल्लाको अब राजधानीमा, हरेक जिल्लाको राजधानी। अब भनौं तपाईको लार्ज स्केल इन्डस्ट्रीज भनेको के भन्दा एकदम ठूलो मात्रामा उत्पादन गर्ने, ठूलो लगानी भएको लार्ज स्केल। जस्तै सिमेन्ट फ्याक्ट्री भयो, म्याच फ्याक्ट्रीको सलाई उद्योग हैन, यो अब सलाई फ्याक्ट्री। अब सोप फ्याक्ट्रीको साबुन उद्योग, सुगर मिल, चिनी मिल हैन, पेपर फ्याक्ट्री, थ्रेड मिल हैन, अनि क्लोथ फ्याक्ट्री इटिसी आर सेट अप हियर हैन। अब कुरा के छ भने कमर्शियल एक्टिभिटीज आर हाई इन देयर। अब कमर्शियल एक्टिभिटीजको व्यवसाय अलि बढी छ यहाँ हो। व्यापार व्यवसायका क्रियाकलापहरु यहाँ के छ, अलि बढी छ। कुन रिजनमा? तराई रिजनमा। द रिजन शेयर्स बोर्डर्स विथ इन्डिया। अहिले हामी तराई रिजनको इकोनोमिक एक्टिभिटीज पढ्दैछौँ है।
द रिजन सेयर्स बोर्डर विथ इन्डिया। अब इन्डियासित धेरै यसको बोर्डरहरू टच भएका छन् हो, सिमानाहरू। देयर आर कस्टम चेक। अब कस्टम चेक भनेको चाहिँ के भन्दाखेरि अब यसो हुन्छ। अब कस्टम चेक भनेको के हुन्छ, जुन चाहिँ तपाईँको बोर्डरमा चाहिँ चेक गरिन्छ। बोर्डरमा केले चेक गरिन्छ, अब ठ्याक्कै भन्नु पर्दाखेरि चाहिँ तपाईँको यो कस्टम भनेको चाहिँ के हो भन्दाखेरि कस्टमलाई चाहिँ खास भन्सार भन्छ क्या भाइ बहिनीहरू है। के भन्छ, भन्सार हो, भन्सारमा चेक गरिन्छ हो। अब यो कुरा के छ, काकड भित्ता, जोगबेनी, रक्सौल, भैरवा, रूपाइदिया, टनकपुर इटिसी आर सम मेजर कस्टम चेक। अब यिनीहरू चाहिँ भन्सार चेक गर्ने, भन्सार को बारेमा यहाँ चाहिँ जाँच गर्ने मेन मुख्य नाकाहरू के, काकड भित्ता, जोगबेनी, रक्सौल। भन्सार भनेको के हो भन्दा भाइ बहिनीहरू, जस्तै एउटा देशदेखि अर्को देशमा कुनै सामान बिग्दैछ हो, जस्तो तपाईँलाई यो नेपाल भयो हैन, अब यहाँ पारि चाहिँ इन्डिया छ हैन, यति नेपाल हो, यहाँ पारि इन्डिया छ। अब यहाँ जुन बीचमा चेकिङ गरिन्छ यसलाई भनिन्छ कस्टम चेक हैन। सामान लगेको छ छैन, कस्तो सामान लगेको छ, नचाहिने सामान हो कि चाहिने सामान हो कि, कर छलीको वाला हो कि कर तिरेको वाला हो कि, सबै चेक के हुन्छ, भन्सारमा चेक हुन्छ है। मेन ट्रान्जिट भन्छ के। अब मोस्ट अफ द, अब अर्को हेर्नुस् ल, अब मोस्ट अफ द पिपल इन द हिली रिजन आर इङ्गेज इन एग्रिकल्चर हो। मेज, मिलेट, पोटैटो, टी, cardamom, orange, lemon, different kinds of vegetables which are grown there. The hilly region is naturally and socio-culturally beautiful. अब हामी हिली रिजनमा छौँ हो। हिली रिजनमा के हुन्छ, मोस्ट पिपल इन हिली रिजन हो, पहाडी तराई सक्यो हो। अब हामी हिली रिजनमा जाँदैछौँ। हिली रिजनमा के भन्दाखेरि पिपल आर इङ्गेज इन एग्रिकल्चर भनेको खेती किसानीमा उनीहरू इन्भल्भ छन्, उनीहरू यो काम गरिरहेका छन्। मेज भनेको अब मकै, बाजरा, आलु, चियापत्ती, कार्डमम हैन। अब कार्डमम भनेको के थाहा छ भाइ बहिनीहरूलाई, कार्डमम भनेको भाइ बहिनी इलाइची हो के। जस्तै ओरेन्ज अनि त्यसपछि त भइहाल्यो ओरेन्ज भन्ने कुरा, ओरेन्ज, लेमन, कागती, ओरेन्ज भनेको अब सुन्तला, कागती, डिफ्रेन्ट काइन्ड्स अफ भेजिटेबल्स, तरकारीहरू पनि ग्रोन हुन्छ। द हिली रिजन इज नेचुरली एन्ड सोसियो कल्चरली ब्युटिफुल हो। प्राकृतिक तरिकाले र तपाईँको सांस्कृतिक तरिकाले, दुवै तरिकाले रमाइलो छ अरे। के चाहिँ भन्दाखेरि के चाहिँ भन्नुहोस् त, हिली रिजन हो। हिली रिजन मेनी टुरिस्ट लभ टु भिजिट दिस रिजन। अब मेनी टुरिस्टहरूको पर्यटकहरू पनि यो ठाउँमा एकदम घुम्न रुचाउँछन् अरे, किनकि पहाडहरू छ। द पिपल अपरेट होटल्स एन्ड रेस्टुरेन्ट्स टु सर्भ फुड एन्ड स्टे फर द टुरिस्ट पिपल। अब त्यसैले यहाँ चाहिँ मान्छेहरू होटल रेस्टुरेन्ट खोलेका छन् अरे। यो चाहिँ कसको लागि, टुरिस्टहरूको लागि, पर्यटकहरूको लागि सेवा र उनीहरूको लागि गरिखाने बाटो पनि भयो हो। अब हेर्नुहोस् भाइ बहिनीहरू, वर्क एज टुरिस्ट गाइड टु अन देयर लिभलिहुड। अनि सँगसँगै टुरिस्ट गाइड भनेको के हो, टुरिस्टहरूलाई घुमाउनलाई सँगै लिएर जाने, यो यस्तो यो उस्तो भन्दै हिँड्ने के, त्यहाँ टुरिस्ट गाइड भन्छ। त्यसरी चाहिँ उनीहरूले आफ्नो जीविका पार्जन गरिरहेका छन्, लिभलिहुड। पोखरा, काठमाडौँ, इलाम हो, पाल्पा, धनकुटा, डडेलधुरा इटिसी आर द मेजर टुरिस्ट डेस्टिनेसन्स हो। भनेपछि पहाडी क्षेत्रतिर, हिली रिजनतिर पोखरा हैन, जस्तो के अरे पोखरा, काठमाडौँ, इलाम, पाल्पा, धनकुटा, डडेलधुरा इटिसी आर द मेजर टुरिस्ट डेस्टिनेसन हो। यहाँ चाहिँ टुरिस्टहरू जान, पर्यटक जान रुचाउँछन् अरे। अब कुरा गर्नुहोस् कि इन द टाउन्स पिपल आर इङ्गेज इन ट्रेड एन्ड इन्डस्ट्री एज वेल। जस्तै फेरि पहाडी क्षेत्रको सहरी क्षेत्रहरूमा के हुन्छ भने व्यापार व्यवसाय, उद्योग धन्दा, जागिर लगायत कामहरू गरिरहेका छन् मान्छेहरूले चाहिँ। द मेजर ट्रेडिङ सेन्टर्स इन द हिली रिजन आर काठमाडौँ, पोखरा, पाल्पा, धनकुटा, सुर्खेत हो। मेजर ट्रेडिङ भनेको के भन्दा, मेजर ट्रेडिङ भइरहेछ के भन्दाखेरि मेजर व्यापारिक क्षेत्रहरू के भन्दा काठमाडौँ, पोखरा, पाल्पा, धनकुटा र सुर्खेत हुन्। कस्तो मजाले व्यवस्थित है। अब भाइ बहिनीहरू, अब हामी केमा आयौँ भन्दा हिली रिजन, तराई रिजनको मान्छेले कसरी गरी खाएका छन् त, के पेसा गर्छन्, कसरी गरी खान्छन्, कसरी पैसा कमाइरहेका छन्, त्यो सक्यो। अब हिली रिजन पनि सक्यो। अब हामी के भन्छौँ, हिमालयन रिजन बाँकी छ। अब हिमालयन रिजनलाई स्टडी गरौँ है ल। द हिमालयन रिजन अफ आवर कन्ट्री हेज कोल्ड क्लाइमेट हो। हिमालयन रिजन अफ आवर कन्ट्री हेज कोल्ड क्लाइमेट। नेपालको जुन हिमाली क्षेत्र छ त्यहाँको मौसम कस्तो हुन्छ, एकदमै चिसो हुन्छ है। एज अ रिजल्ट त्यसको परिणाम, एज अ रिजल्ट भनेको त्यसको परिणाम
द रिजन इज नट सुटेबल फर क्रप्स, धेरै चिसो भएका कारणले बालीको लागि त्यति उपयुक्त मानिदैन। ठीक छ ल। हाउएभर वेट बार्ले पोटाटोज एप्पल्स इटिसी ग्रो इन लिमिटेड क्वान्टिटी, त्यसैले गहुँ हैन आलु स्याउ हैन। अब बार्ले भनेको नेपालीमा के भनिन्छ अरे? बार्ले भनेको चाहिँ जौ हो। के हो बार्ले भनेको? तपाईलाई मैले भन्छु यो के भन्छ? जौ है, जौ है। पोटाटोज एप्पल्स एन्ड ग्रो इन लिमिटेड क्वान्टिटी। अब हेर्नुहोस् भाइ बहिनीहरू, देयर इज अ भास्ट स्ट्रेच अफ ग्रेजिङ हो, देयर इज अ भास्ट स्ट्रेच अफ ग्रेजिङ ल्यान्ड। अब ग्रेजिङ भनेको चर्नको लागि राम्रो घाँसे मैदान पनि छ अरे। सो पिपल हियर किप एनिमल्स लाइक सिप, माउन्टेन गोट, याक इटिसी हो। त्यसैले यहाँका मान्छेहरूले जनावरहरू भेडाहरू हैन, अब जस्तै अब चौरीगाईहरू पाल्ने गर्छन्। किन? त्यहाँ ग्रेजिङ ल्यान्डहरू धेरै छ। दे वीव कार्पेट्स एन्ड ब्ल्याङ्केट्स फ्रम अफ द उल हैन। यस्तो छ हेर्ने तपाईलाई हेर्नुहोस् जस्तै यहाँ लेट्स इरेज दिस वान ल। दे वीव कार्पेट्स एन्ड ब्ल्याङ्केट्स फ्रम द उल अफ द सिप, पिपल मेक चिज फ्रम मिल्क अफ सच। यसमा भनेको कार्पेट र ब्ल्याङ्केट बनाउँछन् केबाट? भेडाको उलबाट, भेडाको उनबाट हैन। त्यस्तै मेक चिज फ्रम मिल्क अफ सच, अनि त्यसपछि चौरी गाईको दुधबाट या दुधहरुबाट चाहिँ चिज बनाउने हैन। कसैले तपाईको छुर्पीहरु बनाउने कामहरु पनि गर्छन् है, चिज भने भइहाल्यो। इट इज सोल्ड फर गुड मनी, र यो चाहिँ यसको मूल्य राम्रो तरिकाले हुन्छ र बेच्छन् मान्छेहरूले। सेभरल माउन्टेन पिक्स लाइक कञ्चनजङ्घा, सगरमाथा, मकालु, गौरीशंकर, लाङटाङ, अन्नपूर्ण, धौरागिरी, सयपाल इटिसी फल इन दिस रिजन हो। सगरमाथा, कञ्चनजङ्घा, मकालु, गौरीशंकर सबै हिमाली क्षेत्रमा पर्छन्। लाङटाङ, अन्नपूर्ण सबै। माउन्टेन क्लाइम्बर्स फ्रम होम एन्ड एब्रोड कम टु दिस रिजन फर ट्रेकिङ एन्ड माउन्टेन क्लाइम्बिङ। देश त विदेश सबै ठाउँबाट यहाँ माउन्टेन क्लाइम्बिङ हैन, पहाड चढ्नको लागि, ट्रेकिङको लागि आउँछन् अरे। दस टुरिज्म इन्डस्ट्री हेज अल्सो एक्सपान्डेड हियर, त्यसैले यहाँ के त पर्यटन उद्योग पनि यहाँ फैलिएको छ। अब अन्नपूर्ण रिजन, लाङटाङ, नाम्चे बजार, मकालु, ओलाङचुङ्गोला, इट इज द मेजर टुरिस्ट डेस्टिनेसन अफ द रिजन हो। यो चाहिँ पर्यटकहरूका लागि मेजर डेस्टिनेसन के अरे? अन्नपूर्ण, लाङटाङ, नाम्चे बजार, मकालु, ओलाङचुङ्गोला आर द मेजर टुरिस्ट डेस्टिनेसन। पर्यटकहरूका लागि एकदम घुम्ने ठाउँ राम्रो, एकदम रमाइलो होला है त ल। भाइ बहिनीहरु अब यो पढौँ एक्टिभिटिजमा जाउँ है त हामी। अब क्रियाकलापमा प्रश्न नम्बर 1 हेर्नुहोस् त। मेक अ लिस्ट अफ लार्ज स्केल इन्डस्ट्रिज अफ नेपाल। लार्ज इन्डस्ट्रीमा के पर्छन् भन्दाखेरि एउटा सिमेन्ट इन्डस्ट्री पर्यो हो, त्यस्तै लार्ज स्केलमा एउटा सोप इन्डस्ट्री पनि पर्छ हो कि हैन, त्यस्तै नुडल्स इन्डस्ट्री पनि पर्छ हो, अनि त्यस्तै अब अरु के पर्छ हो, त्यस्तै चाहिँ तपाईले मिलाएर लेख्नु पर्यो है त। के पर्छन् लार्ज स्केल? धेरै लगानीमा खुल्ने है, जस्तै अब अरु के हुन सक्छ यहाँ? अरु भनेको यहाँ अल्कोहल फ्याक्ट्रीहरु पनि छन् हैन। अब त्यो फ्याक्ट्रीहरु पनि लार्ज स्केलमै पर्छन् भाइ भने फेरि है। जस्तै अब अरु पनि छन् त्यो फ्याक्ट्रीहरुको नाम चाहिँ इन्डस्ट्रीहरु चाहिँ लार्ज स्केलमा पर्छ। अब दोस्रो पोइन्टमा हेर्नुस् त। नेम द मेजर कस्टम चेक पोइन्ट्स एट द इन्डो नेपाल बोर्डर, व्हाई आर दिस एन्ट्री भेरी इम्पोर्टेन्ट फर इकोनोमिक पोइन्ट अफ भ्यू, डिस्कसन राइट। अब कस्टम चेकको भन्सारको जाँच किन आवश्यक छ ठाउँ ठाउँमा हो? किन भन्दा इन्डिया र नेपाल बीचमा जुन चेक हुन्छ त्यसलाई भन्सार भन्छ। इन्डो नेपाल बोर्डर सिमाना, नेपाल र इन्डियाको बोर्डर सिमाना किन आवश्यक छ भन्दा त्यो गर्दाखेरि बल्ल यो जुन गुड्सहरु इम्पोर्ट र एक्सपोर्टमा जुन इम्ब्यालेन्स हुन्छ र अनियमितता हुन्छ, इम्प्रोपर इम्पोर्ट एक्सपोर्ट हुन्छ, त्यसलाई म्यानेज गर्छ एउटा। अर्को भनेको इलिगल सामानहरु हो, इलिगल हो, अब जुन चाहिँ अपराधिक सामानहरु, नराम्रो सामानहरु, गाँजा चरेस जस्ता नचाहिने कुराहरु चाहिँ नेपालमा भित्रिनुबाट पनि बच्छ, र नेपालबाट बिना ट्याक्स बेच्न लगेका या नेपालमा बिना ट्याक्स इन्डियाबाट बेच्न ल्याएका सामानहरुको पनि हामीले म्यानेज गर्न सक्छौं, त्यसलाई रोक्न सक्छौं हो। यसले के गर्छ? सेक्युरिटी दिन्छ देशमा। जस्तै अब इन्डियाबाट मान्छेहरु कोही आउँछन्
नराम्रो सामान बम बन्दुक लिएर आयो भने के भयो त नेपालमा हिंसा बढ्ने भयो त्यो चेक गर्ने भयो भने चाहिँ एसएससी कुराहरू यो भयो तपाईँलाई हिन्ट दिएँ मैले त्यसमा मिलाएर लेख्ने काम चाहिँ तपाईँको भयो वाइ इज तराई रिजन नोन एज द ग्रेनरी अफ नेपाल यो मैले तपाईँले अघिल्लो क्लासमा भनेको छु नभए अगाडि क्लास सुन्नुहोस् गिभ सुटेबल रिजन्स मैले अहिले भन्दिनँ अघिल्लो क्लासमा भनिसकेको छु राइट द नेम अफ द क्रप्स ग्रेनरीको अन्न भण्डार अब अरू पनि मिलाउने त्यही पनि हिन्ट दिएँ मैले राइट द नेम अफ क्रप्स फ्रुट्स एन्ड भेजिटेबल्स ग्रोन इन द हिली रिजन अफ नेपाल अब राइट द नेम अफ क्रप्स बाली हैन फलफुल तरकारी हिली रिजनमा जुन उत्पादनहरू चाहिँ त्यो के हुन् भन्दाखेरि चाहिँ अब त्यो तपाईँले पाठमै गरेर हेर्न सक्नुहुन्छ जस्तै यहाँ हेर्नुहोस् हिली रिजनको हामी यहाँ थियौँ है हिली रिजनको ल कहाँ छ यसको एन्सर यहीँ उसमै छ हेर्नुहोस् है ए मेज मिलेट पोटाटो टिलिप कार्डमम यो यहीँ लेखेँ एन्सर है यो यहीँ एन्सर ठिक छ भेजिटेबल्स त लेखेँ है अब अर्को प्रश्नमा जाउँ हामी ल हेर्नुहोस् न पाँचौँमा राइट द रिजन्स why many tourists go to Hilli and the Himalayan regions of Nepal also make a list of major tourist destinations in this region why many tourists चाहिँ many tourists किन जान्छन् भन्दा because हिली रिजन हिमालयन रिजनमा ब्युटिफुल सिनारिजहरू छन् हैन पहाडहरू छन् माउन्टेन्सहरू छ राम्रो भ्यूजहरू छ हैन अनि त्यसपछि होटल फ्यासिलिटिजहरू पनि छ अर्को भनेको टुरिस्टहरुको लागि एट्र्याक्टिङ प्लेसेसहरु लाइक कस्तो कस्तो ठाउँहरु छन् जस्तै मेक अ लिस्ट अफ मेजर टुरिस्ट डेस्टिनेसन अफ दिस प्लेस भनेको यहाँ छ सबै यहाँ चाहिँ हिमालयन रिजनको लागि यहाँ दिएको छ अन्नपूर्ण रिजन लाङटाङ ओलङचुला हिमालहरू सबै यहाँ छ र मेजर प्लेसेसहरु के हुन्छ भन्दाखेरि जस्तै यहाँ अब यो भयो अब ल हिली रिजनको लागि काठमाडौँ यो मेजर यो ट्रेडिङ भयो घुम्नको लागि टुरिस्ट डेस्टिनेसन यो भयो यो लेख्नु पर्यो यहाँ आन्सर लेख्नु है मेजर टुरिस्ट डेस्टिनेसन यही नै हो ठीक छ ओ यो यति भाषा लेख्नु पर्यो अब अर्को कुरा हेर्नु अब अर्को उसको लागि त हामीले भनिसक्यो अन्नपूर्ण ओलङचुला मकलनाम जेबदारी हो भयो यो लेख्ने यसको लागि चाहिँ केको लागि हिमालयन रिजनको लागि चाहिँ हो अब यो पनि सक्यो अब वाइ डु मेनी पिपल प्रिफर सरी यसलाई मेटाम है ल अब यसको हेर्नुहोस् प्रश्न नम्बर 6 मा वाइ डु मेनी पिपल प्रिफर टु लिभ इन काठमाडौँ भ्याली टु अदर प्लेसेस अफ नेपाल डिस्कसन ग्रुप पहिलो कुरा भनेको फेसिलिटिज एन्ड सर्भिसेस राम्रो छ के छ फेसिलिटिज र सर्भिस जस्तै सेवा सुविधा राम्रो छ हो कि नै हस्पिटल लगायतको एजुकेसन फेसिलिटिज दोस्रो पोइन्ट अब यहाँ खेतीपाती गर्नको लागि राम्रो छ हो बिकज यहाँ हामीले अघिल्लो लेसनमा के पढ्थ्यौं ठुलो ताल थियो ताल सुकेर के ताल सुकिसकेपछि के भन्दाखेरि ताल बग्दाखेरि के हुन्छ त्यो पर्कोलेट भएको पानीहरु चाहिँ जुन रहेको त्यसले गर्दाखेरि सोइललाई एकदम फर्टाइल बनाइदियो पहिला ताल थियो नि त्यहाँबाट यहाँ उब्जाउ पनि राम्रो हुन्छ एउटा अनि अर्को कुरा भनेको इकोनोमिक एक्टिभिटी ट्रेडहरु अनि त्यसपछि चाहिँ इन्डस्ट्रीजहरु पनि बढी छ यहाँ त्यसले गर्दा रोजगार पनि पाइयो इम्प्लोयमेन्ट अपर्चुनिटी यसरी मिलाएर लेख्ने है अब हेर्नुस् प्रश्न नम्बर भाइ बहिनीहरु हाम्रो सायद अन्तिम प्रश्न हो र अन्तिम प्रश्न हुन्छ व्हाई आर नट द नेपाल people all over Nepal engaged in the similar kinds of profession give your own reason अब पहिलो कुरा त किन एउटै काममा सबै इन्भल्भ छैनन् यो बुझ्नु पर्छ भाइ बहिनीहरु किन भन्दाखेरि पहिलो कुरा त के भन्दाखेरि कुनै पनि ठाउँको प्रोफेसन केले डिटरमाइन गर्छ अरे त्यहाँको मौसमले एउटा अर्को त्यहाँको मौसमले भयो अर्को त्यहाँको के हुन्छ अर्को भनेको त्यहाँको लाइफस्टाइलले त्यहाँको लाइफस्टाइल क्लाइमेट र अर्को के हुन्छ त ल्यान्ड टोपोग्राफीले र एभाइलेबिलिटी अफ फर्टिलिटी अफ सोइल अब सोइल फर्टाइल छ भने त जहाँ पनि खेतीपाती गर्दा राम्रो हुन्छ तर हिमालयनमा सोइल फर्टाइल छ त छैन तर त्यहाँ सिनेरी छ कि नै सो डिफरेन्ट तर सिराइन त छ भने डिफरेन्ट ठाउँमा डिफरेन्ट देयर स्पेशलिटीज फरक छ एभ्री प्लेसेस इन नेपाल ह्याभ डिफरेन्ट पोसिबिलिटीज एन्ड डिफरेन्ट स्पेशलिटीज हो जस्तै हिमालमा एकदम राम्रो सिनारीजहरु छ ब्युटिफुल सिनारी तर तराईमा त्यति छैन फेरि तराईमा फेरि एग्रिकल्चर छ जुन चाहिँ फेरि हिमालमा छैन भने हरेक ठाउँको उनीहरुको आफ्नो छुट्टै स्पेशलिटीजहरु छ त्यसैले कारणले गर्दा पिपलहरु पनि त्यसै अनुसार नै आफ्नो प्रोफेसन लगाएका आफ्नो प्रोफेसन बनाएका छन् हो टुरिस्ट आउँछन् त्यही भएर टुरिस्ट इन्डस्ट्री भयो तर तराईमा के भयो कल्टिभेसन राम्रो छ त्यही भएर कल्टिभेसन गरे फर्टाइल ल्यान्ड भएकोले हो एग्रिकल्चर गरे अब अर्को कुरा के भनेछ in our country people in different places are engaged in different economic activities हो हाम्रो देशमा हरेक ठाउँ अनुसार मान्छे फरक
आर्थिक गतिविधिहरू गरिरहेका छन् हो किन भन्ने कुरा भर्खर हामी डिस्कस गरौँ र लगभग आज हाम्रो कक्षा 5 को सोसल सकिसकेको छ भाइ बहिनीहरू केही समस्या छ भने तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुन्छ हामीले तपाईँलाई कमेन्ट गर्न सक्नुहुन्छ मेसेज कमेन्ट जे गर्दा नि हुन्छ र हामी तपाईँलाई गाइड गर्छौँ है त बाई बाई